नमस्कार, स्वागत छ यहाँलाई नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। आज हामी कक्षा 11 को सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षाको इकाइ 1 मा पर्ने सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षाको अवधारणाको बारेमा चर्चा गर्छौं र साथसाथै पाठ 1 मा रहेको सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षाको बारेमा विस्तृत रूपमा अध्ययन गर्नेछौं। र अब सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षाको अवधारणाको थोरै चर्चा गर्दाखेरि सामाजिक अध्ययन भन्ने बित्तिकै हामीले के कुरा बुझ्नुपर्छ भन्दाखेरि चाहिँ समाजसँग सामाजिक भन्ने बित्तिकै समाजसँग सम्बन्धित कुरा भनेर हामीले बुझ्नुपर्ने हुन्छ। यो सामाजिक जुन छ यसलाई चाहिँ हामीले कसरी बुझ्छौं भन्दाखेरि समाजसँग सम्बन्धित कुरा भनेर बुझ्छौं। त्यस्तै अब अध्ययन भन्ने बित्तिकै हामीले के कुरा बुझ्छौं भन्दाखेरि समाज र मानिससँग सम्बन्धित विभिन्न पक्षहरूको खोजी। समाज र मानिससँग सम्बन्धित पक्षहरूको खोजी। यति कुरा हामीले यसमा बुझ्नुपर्छ। अब जीवनोपयोगी शिक्षाको बारेमा चर्चा गर्दाखेरि जीवनोपयोगी शिक्षा भन्ने बित्तिकै हामीले के कुरा बुझ्नुपर्छ भन्दाखेरि जुन चाहिँ शिक्षा हाम्रो जीवनमा एकदमै उपयोग हुन्छ, अर्थात् हाम्रो जीवनलाई सरल, सहज र सफल बनाउनको लागि विभिन्न सिपहरूको आवश्यक पर्छ। हो, त्यो सिपहरूलाई हामी जीवनोपयोगी सिप भनेर भन्छौँ। त्यही जीवनोपयोगी सिप सिकाउने जुन शिक्षा छ त्यसलाई हामी जीवनोपयोगी शिक्षा भनेर भन्छौँ। अर्थात् अब सामान्य भाषामा बुझ्दाखेरि जीवन उपयोगी भन्नुको मतलब जीवनमा काम लाग्ने खालको चाहिँ शिक्षालाई हामी के भन्छौँ? जीवनोपयोगी शिक्षा भनेर भन्छौँ। यति कुरा चाहिँ हामीले यसमा सरसर्ती रूपमा मोटामोटी रूपमा बुझ्नुपर्छ है। यो चाहिँ यो पाठको जिस्ट हो है, जिस्ट एकदम कोर कुरा चाहिँ यति नै हो। अब यसमै रहेको पाठ 1 हामी अब अध्ययन गर्न जाँदैछौँ। पाठ 1 मा के रहेको छ भन्दाखेरि सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षाको बारेमा चाहिँ दिएको छ र तपाईहरुको पाठमा चाहिँ एउटा संवाद दिएको छ। संवाद कस्तो खालको संवाद छ भन्दाखेरि एउटा अन्तर्वार्ता छ। अन्तर्वार्ता कस्तो खालको भन्दाखेरि एउटा टेलिभिजनमा चाहिँ दिएको अन्तर्वार्ता छ र त्यो अन्तर्वार्तामा चाहिँ एकजना पत्रकार र एकजना सामाजिक अध्ययनको विज्ञको बारेमा चाहिँ त्यहाँ अन्तर्वार्ता दिएको छ र त्यसमा चाहिँ सामाजिक अध्ययनको महत्त्व, सामाजिक अध्ययन भनेको के हो, त्यसैगरी जीवनोपयोगी शिक्षा भनेको के हो र त्यसको महत्त्व किन छ भन्ने बारेमा चाहिँ एउटा अन्तर्वार्ता, एउटा टेलिभिजनमा आउने अन्तर्वार्ता दिएको छ है त। र अब त्यसकै सार संक्षेप चाहिँ मैले यो भिडियोमा लिएर आएको छु र प्रत्येक पाठको चाहिँ म यसैगरी सारहरू लिएर आउनेछु र पाठ 1 मा रहेको सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षाको सारांश, पाठ 1 को सार के हो त भन्ने कुरा अब हामी अध्ययन गर्न गइरहेका छौँ है त। ल, अब सामाजिक अध्ययन सुरुमा त हामीले बुझ्नु पर्यो सामाजिक अध्ययन भनेको के हो। मैले भर्खर पनि चर्चा गरेँ, सामाजिक अध्ययन भन्नुको मतलब समाजसँग सम्बन्धित अध्ययन। मान्छे समाजमा बस्छ, तपाईँ हामी पनि समाजमा छौँ, एउटा सानो समाज अथवा ठुलै समाज हो, त्यस्तो खालको समाजमा छौँ। हो, यही समाजसँग सम्बन्धित अध्ययनलाई हामी सामाजिक अध्ययन भनेर भन्छौँ। र अर्को कुरा यसमा बुझ्नै पर्ने, जान्नै पर्ने कुरा भनेको समाज र मानिससँग सम्बन्धित विभिन्न पक्षहरूको खोजी तथा अध्ययनलाई पनि हामी के भन्ने रहेछौँ? सामाजिक अध्ययन भन्ने रहेछौँ। एक त समाजसँग जोडिएको र अर्को भनेको समाज र मानिससँग सम्बन्धित पक्षहरूको खोज। अब त्यसमा विभिन्न पक्षहरू आउन सक्छ, भौतिक, सामाजिक, सांस्कृतिक, राजनीतिक, वातावरण हो, यस्ता खालका पक्षहरू आउन सक्छ है। यो कुरा हामीले बुझ्नु पर्यो। अब अर्को कुरा के गर्छ भन्दाखेरि सामाजिक अध्ययनले के गर्छ भन्दाखेरि मानिससँग सम्बन्धित भौतिक, सामाजिक, सांस्कृतिक, राजनीतिक तथा वातावरणसँगको अध्ययन गर्छ भनेर हामीले भन्न सक्छौँ है त। त्यस्तै गरी आर्थिक यो पक्षहरूको पनि यसले अध्ययन गर्छ। अब अर्को कुरा हामीले यसमा यो पाठमा जान्नै पर्ने सारको रूपमा के छ भन्दाखेरि सामाजिक अध्ययन चाहिँ सामाजिक विज्ञानहरूको एकीकृत अध्ययन हो भनेर हामीले भन्न सक्छौँ। सामाजिक अध्ययनलाई सामाजिक विज्ञानहरूको, अब समाजसँग
सम्बन्धित जुन कुराहरू छ भौतिक, आर्थिक, सामाजिक, सांस्कृतिक, राजनीतिक, वातावरण सम्बन्धी हो, यो कुराहरूको विज्ञानको एकीकृत अध्ययन पनि हामीले भन्न सक्छौँ है त। यो सबै कुराहरू जुन समाजमा भएका कुराहरू छन् भौतिक, सामाजिक, सांस्कृतिक, आर्थिक, राजनीतिक हो, यिनीहरूको एकीकृत अध्ययन भनेर हामीले यसलाई भन्न सक्छौँ। ल यति कुरा हामीले यसमा बुझ्नु पर्यो। अब अर्को कुरा के कुरा बुझ्नुपर्छ भन्दाखेरि सामाजिक अध्ययनले विद्यालय कार्यक्रम अन्तर्गत के कुराहरू समेटेको छ भन्दाखेरि विशेष गरेर सामाजिक अध्ययनले विद्यालय कार्यक्रममा के कुराहरू राखेको छ भन्दा भूगोल, किनभने हामीले सामाजिकमा भूगोल पढ्छौँ, इतिहास पढ्छौँ, अर्थशास्त्र पढ्छौँ, त्यसै गरी समाजशास्त्र, समाज कस्तो छ त्यो पढ्छौँ, मानवशास्त्र पढ्छौँ, राजनीतिशास्त्र पढ्छौँ, मनोविज्ञान पढ्छौँ, धर्म, संस्कृति, कला आदि हो। यस्तो खालको कुराहरू चाहिँ सामाजिक अध्ययनभित्र छ है, विद्यालय कार्यक्रमभित्र। र अब सामाजिक अध्ययनले अर्को के गर्छ भन्दाखेरि सामाजिक अध्ययनले गर्ने काम भनेको विशेषतः देशको मौलिक परम्परा, संस्कृति तथा राष्ट्रिय सम्पदाको संरक्षण गर्ने काम गर्छ। यो चाहिँ यसको महत्त्व हो। त्यस्तै सभ्य समाजको निर्माणको गुण मानिसमा विकास गर्ने पनि काम गर्छ। यो मुख्य काम भनेको सामाजिक अध्ययनबाट के हुन्छ भन्दा देशको मौलिक परम्परा, संस्कृति तथा राष्ट्रिय सम्पदाको संरक्षण हुन्छ। त्यस्तै दोस्रोमा भनेको सभ्य समाजको निर्माणको गुण मानिसमा विकास गर्ने हुन्छ। ल यति कुरा हामीले बुझ्नुपर्छ। त्यस्तै अब जीवनोपयोगी सिपको बारेमा चर्चा गरौँ। हामीले सामाजिक अध्ययनको बारेमा केही चर्चा गऱ्यौँ। अब जीवनोपयोगी सिप भनेको के हो र त्यसको महत्त्व किन छ भन्ने कुरा हामी चर्चा गर्दैछौँ। अब जीवनोपयोगी सिपको बारेमा हामी चर्चा गरौँ। जीवनोपयोगी सिप भन्ने बित्तिकै हामीले के कुरा बुझ्नुपर्छ भन्दाखेरि मान्छेको जीवनलाई अर्थात् जुन हाम्रो जीवन छ त्यो जीवनलाई चाहिँ एकदम सरल, सहज र सफल बनाउने अथवा सफल बनाउनको लागि आवश्यक सिपहरूलाई जीवनोपयोगी सिप भनेर भन्छौँ हामी। हो, त्यो सिप यस्तो खालको सिपहरूको जुन ज्ञान गराउने शिक्षा छ त्यसलाई हामी जीवनोपयोगी शिक्षा भनेर भन्छौँ है त। हाम्रो मुख्य पढ्ने इन्टेन्सन अथवा मुख्य हामीले जान्नै पर्ने कुरा भनेको जीवनोपयोगी शिक्षा हो। र जीवनोपयोगी शिक्षा भन्नुको मतलब के रहेछ भन्दाखेरि जीवन उपयोगी सिपलाई सिकाउने अर्थात् त्यसको बारेमा ज्ञान गराउने जुन शिक्षा छ त्यसलाई हामी जीवनोपयोगी शिक्षा भनेर भन्ने रहेछौँ। मान्छेको जीवनलाई एकदमै आनन्दित बनाउने, सरल, सहज र व्यवस्थित बनाउने जुन सिप छ त्यसलाई हामी जीवनोपयोगी सिप भन्छौँ। अर्थात् अब जीवनोपयोगी भन्ने बित्तिकै शब्दबाटै प्रष्ट छ जीवनमा काम लाग्ने, जीवनमा एकदमै राम्रो प्रयोग हुने अथवा जीवनलाई सहज बनाउने त्यस्तो खालको सिपलाई हामी जीवनोपयोगी सिप भन्ने रहेछौँ। र त्यही सिपलाई सिकाउने, त्यसको बारेमा बोध गराउने, त्यसको बारेमा ज्ञान दिने खालको शिक्षालाई जीवनोपयोगी शिक्षा भनेर भन्ने रहेछौँ है त। ल यति कुरा हामीले यसमा अध्ययन गर्नुपर्छ, यसमा बुझ्नुपर्छ। अब जीवनोपयोगी सिपबाट चाहिँ के कुराहरूमा फाइदा पुग्छ भन्दाखेरि यसले चाहिँ के कुराहरू गर्छ भन्दा यसले सहकार्य, संवेग व्यवस्थापन, तनाव व्यवस्थापन, निर्णय निर्माण, सहानुभूति, समस्या समाधान, सहयोग, सृजनात्मक कार्य, आत्मबोध, यो कुरामा चाहिँ यसले सहयोग गर्छ। जीवनोपयोगी सिप र जीवनोपयोगी शिक्षाले चाहिँ के कुरामा मद्दत गर्छ भन्दाखेरि सहकार्य, सबैसँग मिलेर काम गर्न सक्ने एउटा चाहिँ वातावरण बनाउँछ। त्यस्तै अर्को भनेको संवेग व्यवस्थापन, आफूसँग भएको रिस, राग, त्यसै गरी खुसी, उमङ्ग सबैलाई व्यवस्थापन गर्न सिकाउँछ। त्यस्तै तनाव व्यवस्थापन, आफूमा जीवनमा धेरै खालका तनावहरू, समस्याहरू आइपर्छन् हो त्यसलाई व्यवस्थापन गर्ने काम गर्छ। त्यस्तै अर्को भनेको निर्णय निर्माण, कुनै पनि एउटा डिसिजन लिनु पर्यो, यो गर्दा ठिक हुन्छ वा हुँदैन हो त्यस्तो खालको चाहिँ निर्णय लिनु पर्यो भने त्यो निर्णय निर्माण गर्न पनि यसले सहयोग गर्छ। त्यस्तै अर्को भनेको सहानुभूति र मान्छेलाई सहानुभूतिको आवश्यक परेको बेलामा त्यो सहानुभूति प्रकट गर्ने त्यो सिप पनि यही अन्तर्गत पर्दछ। र अर्को भनेको समस्या समाधान, कुनै समस्या जीवनमा आइहाल्यो अथवा जीवनमा त हर क्षण समस्या आइरहेको हुन्छ हो त्यो समस्यालाई कसरी समाधान गर्ने भन्ने कुरा पनि यही जीवनोपयोगी सिप अथवा शिक्षामा पाइन्छ। त्यस्तै कसैप्रति सहयोग गर्ने भावना अथवा सहयोग र सृजनात्मक कार्य, त्यस्तै गरी आत्मबोध,
हो। यो सबै कुराहरू जीवनोपयोगी सिप र शिक्षा अन्तर्गत पर्दछ र त्यसैले यसको महत्त्व छ भनेर हामीले भन्न सक्छौँ। अब अर्को कुरा के हुन्छ भन्दाखेरि के हामीले जान्नै पर्ने कुरा के छ भन्दाखेरि सामाजिक अध्ययन सिकाइ क्रियाकलाप तथा परियोजनाले के काम गर्छ भन्दाखेरि विशेष गरेर समूहमा काम गर्ने एउटा क्षमता जुन छ त्यसलाई विकास गर्छ। समूहमा मिलेर काम गर्ने कुरालाई चाहिँ एकदमै बढी यसले ध्यान पुर्याउँछ। त्यस्तै अर्को भनेको एकअर्काको कुरा सुन्ने बानी बसाल्छ, एकअर्काको कुराहरू सुन्ने बानी बसाल्छ। त्यस्तै अर्को भनेको सहयोग गर्ने, कसैलाई मद्दत चाहिएको बेलामा सहयोग गर्ने। त्यस्तै अर्को भनेको नेतृत्व गर्ने, कुनै चिजको नेतृत्व गरेर अगाडि बढ्ने। त्यस्तै अर्को के गर्छ भन्दाखेरि समस्याको समाधान गर्न उचित निर्णय लिन सिकाउने अथवा सिक्ने। त्यो काम पनि सामाजिक अध्ययन सिकाइ क्रियाकलाप तथा परियोजनाभित्र पर्दछ। हामीले यो सामाजिक अध्ययन किन अध्ययन गर्दैछौँ, सामाजिक अध्ययन पढ्नुपर्ने फाइदा के हो अथवा यसको मुख्य उद्देश्य के हो भन्दाखेरि यही कुराहरू गर्नको लागि। र अर्को भनेको सृजनात्मक कार्य हो। यो कुराहरू गर्नको लागि सामाजिक अध्ययनको चाहिँ हामीले अध्ययन गर्नुपर्ने छ, यो सिक्नुपर्ने छ। सामाजिक अध्ययनभित्र हामीले के कुराहरू सिक्नुपर्ने छ भन्दाखेरि एउटा समूहमा काम गर्न सक्ने त्यो बन्नको लागि, त्यस्तै दोस्रो भनेको एकअर्काको कुरा सुन्नको लागि, र त्यसै गरी अर्को भनेको सहयोग गर्ने, मान्छेलाई सहयोग गर्ने, नेतृत्वको विकास गर्ने अथवा नेतृत्व गर्न सक्ने त्यो क्षमता बढाउने, र अर्को भनेको समस्याको समाधान गर्न उचित निर्णय लिन सक्ने, र अर्को भनेको सृजनात्मक कार्यहरू र रचनात्मक कार्यहरू गर्नलाई चाहिँ यो सामाजिक अध्ययन सिकाइ क्रियाकलाप तथा परियोजना आवश्यक पर्छ भनेर हामीले भन्न सक्छौँ। अब यो जीवनोपयोगी सिपहरूको विकास गर्नको लागि यो सृजनात्मक कार्यले एकदमै ठुलो सहयोग गर्छ। कसरी भन्दाखेरि सामाजिक अध्ययन एवं जीवनोपयोगी शिक्षा एक आपसमा अन्तर्सम्बन्धित रहेको हुनाले चाहिँ यसले चाहिँ जीवनोपयोगी सिपहरूको विकास गर्न सहयोग पुर्याउँछ भनेर हामीले लेख्न सक्छौँ है त। ल यति कुरा चाहिँ हामीले यसमा बुझ्नुपर्छ। यो जुन सृजनात्मक कार्यहरू छ हो, यसले के गर्छ भन्दाखेरि जीवनोपयोगी सिपहरूको चाहिँ विकास गर्छ। कसरी भन्दाखेरि किनभने सामाजिक अध्ययन र जीवनोपयोगी शिक्षा चाहिँ एक आपसमा एकदमै सम्बन्धित छन्, अन्तर्सम्बन्धित छन् भनेर हामीले भन्न सक्छौँ है त। ल अब यो सँगसँगै यो पाठको मूल भाव, यो पाठको चाहिँ सारांश चाहिँ हामीले सक्यौँ। अब हामी यो पाठमा सोध्न सक्ने खालको सम्भावित प्रश्न, तपाईँको परीक्षामा आउन सक्ने खालको सम्भावित प्रश्नहरू हामीले हेर्दैछौँ। अब सम्भावित प्रश्नमा पहिलो प्रश्न के रहेको छ भन्दाखेरि सामाजिक अध्ययन र जीवनोपयोगी शिक्षाबीचको सम्बन्धलाई उदाहरणसहित प्रस्तुत गर्नुहोस् भनेर प्रश्नले सोधेको छ है त। अब यसमा हामीले के कुराहरू लेख्छौँ, के कुराहरू लेख्नुपर्छ भन्दाखेरि म यसको उत्तर भन्छु, तपाईँहरूले एकदम ध्यानपूर्वक चाहिँ यसलाई सुन्नु होला र म भन्दै जान्छु, यसलाई सुन्दै जानु होला। त्यो गर्दा तपाईँहरूलाई सहज हुन्छ र यसलाई दोहोऱ्याएर तेह्राएर तपाईँहरूले सुन्न सक्नुहुन्छ। त्यो भयो भने तपाईँहरूलाई चाहिँ सुनेरै धेरै कुराहरू चाहिँ थाहा हुन्छ र धेरै कुराहरू सुनेको कुराहरू चाँडै याद हुन्छ। त्यो भएको हुनाले मैले यसको उत्तर भन्दैछु, एकदम ध्यानपूर्वक सुन्नु होला है त। अब यस्तो हो, सामाजिक अध्ययन र जीवनोपयोगी शिक्षाको सम्बन्धलाई चाहिँ प्रस्तुत गर्दाखेरि हामीले के कुराहरू लेख्नुपर्ने हुन्छ भन्दाखेरि यसको उत्तरमा परम्परागत रूपमा चलिआएका पाठ कण्ठस्थ गर्ने, त्यसै गरी व्याख्यान सुन्ने, टिपोट पढ्ने जस्ता कार्यले सिकाइ उपलब्धि हुँदैन। सामाजिक विषय र जीवनोपयोगी शिक्षा एकै सिक्काका दुई पाटा हुन्। शिक्षाका राष्ट्रिय उद्देश्य पुरा गरी समुन्नत समाजको सिर्जनामा लाग्नुपर्ने हालका विद्यार्थीहरूको कर्तव्य हुन जान्छ। व्यक्ति समाजमा बस्ने हुँदा समाजमा हरेक क्रियाकलापमा ऊ घुलमिल हुनुपर्छ। समाजका मूल्य मान्यतामा उसले जानकारी लिनुपर्दछ अथवा ऊ जानकार हुनुपर्छ त्यो विषयमा। त्यस्तै अब जसरी सामाजिक न्याय दिलाउने, स्वतन्त्रताको र नैसर्गिक अधिकारको संविधान सम्बद्ध तरिकाबाट प्राप्त गर्न, त्यस्तै समस्या समाधान गर्न, निर्णय क्षमता, नेतृत्वदायी भूमिका निर्वाह गर्न सक्ने बनाउनु नै जीवनोपयोगी शिक्षाको उद्देश्य रहेको छ हो। यही उद्देश्यलाई चाहिँ परिपूर्ति गर्नको लागि चाहिँ हरेक व्यक्तिले प्रयास गर्नुपर्छ।
अब उदाहरणको लागि के कुरा बुझ्न सकिन्छ भने व्यक्तिले कण्ठस्थ गरेर बुँदा पढेर वा सैद्धान्तिक ज्ञानबाट उच्च अङ्क प्राप्त गरेको छ, तर सिद्धान्तको मर्मअनुसार सोच, आचरण, व्यवहार चाहिँ काम नभएका सामाजिक विषयहरूको उच्च अङ्कको कुनै अर्थ रहँदैन। त्यसैले तथ्याङ्कहरू खोजेर, विश्लेषण गरेर, स्वयं परीक्षण गरेर, अनुसन्धानात्मक पद्धतिबाट सिक्नुपर्छ। विद्यार्थीलाई पर्याप्त मात्रामा खोजी गर्ने, सोच्ने, तर्क गर्ने, समालोचनात्मक सोच राख्ने, बुझ्ने, छलफल गर्ने, परीक्षण गर्ने, अनुभूति गर्ने अवसर दिनुपर्छ। उच्च अङ्कको प्रमाणपत्रले मात्र व्यक्ति जीवनमा स्थापित हुन सक्दैन। व्यवहारिक ज्ञान आफ्नो जीवनमा लागू गर्न सक्ने बनाउनु नै जीवनोपयोगी शिक्षाको मूल मर्म हुन जान्छ। त्यसैले सामाजिक अध्ययन र जीवनोपयोगी शिक्षा बीच अन्तरसम्बन्ध रहेको हुन्छ भनेर यसरी हामीले उत्तर लेख्न सक्छौँ। ल त्यो कुरा हामीले बुझ्नु पऱ्यो है त। सामाजिक अध्ययन भन्ने बित्तिकै अब समाज र व्यक्तिसँग सम्बन्धित पक्षहरूको खोजी गर्नु हो। त्यस्तै जीवनोपयोगी शिक्षा भन्ने बित्तिकै हामीले के कुरा बुझ्नुपर्छ भन्दाखेरि जीवनमा काम लाग्ने अथवा जीवनमा उपयोग हुने खालको चाहिँ सिप, जसलाई हामी जीवनोपयोगी सिप भनेर भन्छौँ, र अर्थात् मान्छेको जीवनलाई सरल सहज बनाउने खालको सिपलाई हामी जीवनोपयोगी सिप भनेर भन्छौँ। हो, यही सिपलाई विकास गर्ने जुन शिक्षा छ त्यसलाई हामी जीवनोपयोगी शिक्षा भन्छौँ। अब यो दुइटै चाहिँ एक आपसमा अन्तरसम्बन्धित हुनुपर्छ र यसमा हामीले जुन कुरा अध्ययन गर्छौँ त्यो अध्ययन हाम्रो सर्टिफिकेटमा मात्र सीमित नरही त्यो चाहिँ व्यवहारमा हुनुपर्छ, व्यवहारमा उत्रिनुपर्छ भन्ने कुरा चाहिँ यो जुन प्रश्न छ त्यसको मूल भाव हो। र उदाहरणको लागि अब कुनै एउटा व्यक्ति शिक्षित छ, उसले पढे लेखेको छ, ऊ राम्रो जागिरमा छ अथवा उसले राम्रो डिग्री हासिल गरेको छ, तर उसमा चाहिँ उसले पढेअनुसारको उसको व्यवहार चाहिँ उसको छैन भने, उसले जुन अध्ययन गरेको छ, उसले जुन डिग्री हासिल गरेको छ त्यो अनुसारको उसमा व्यवहारहरू छैन भने उसमा सोच गर्ने, त्यसै गरी समझदारी राख्ने, त्यसै गरी समस्यालाई समाधान गर्न सक्ने, तर्क गर्ने हो, यस्तो खालको कुरा उमा छैन भने त्यसको कुनै अर्थ हुँदैन। र व्यवहारिक ज्ञान आफ्नो जीवनमा लागू गर्न सक्ने यस्तो खालको शिक्षालाई हामी जीवनोपयोगी शिक्षा भनेर भन्छौँ। हो, यस्तो खालको शिक्षा चाहिँ यही सामाजिक अध्ययनबाट नै प्राप्त गर्न सकिन्छ। अर्थात् समाजको हर विषयवस्तुको जानकारी लिएर त्यसलाई चाहिँ कसरी राम्रो बनाउन सकिन्छ, अर्थात् जीवनलाई कसरी सहज र सरल बनाउन सकिन्छ भन्ने कुरा चाहिँ एक आपसमा अन्तरसम्बन्धी रहेको हुनाले सामाजिक अध्ययन र जीवनोपयोगी शिक्षा अन्तरसम्बन्धित छन् भनेर हामीले लेख्न सक्छौँ है त। ल यति कुरा तपाईँहरूले यसको उत्तरमा लेख्न सक्नुहुन्छ। अब अर्को दोस्रो प्रश्नमा जाउँ। दोस्रो प्रश्नमा के छ भन्दाखेरि सामाजिक अध्ययनको क्षेत्र व्यापक छ, यस भनाइलाई पुष्टि गर्नुहोस् भनेर प्रश्नले सोधेको छ। ल अब यसमा हामीले के कुराहरू लेख्नुपर्ने हुन्छ भन्दा अब यो प्रश्नको उत्तरमा हामीले के लेख्न सक्छौँ भने समाज भन्ने बित्तिकै व्यक्ति, परिवार, त्यस्तै छिमेकी, समुदाय, समग्र राष्ट्र र अन्तर्राष्ट्रिय परिवेशभित्र गरिने क्रियाकलाप, चालचलन, रीतिरिवाज, धर्म संस्कृतिको समग्र रूप भनेर हामीले बुझ्नुपर्छ। समाजको परिभाषा यो भयो र यसभित्र समाजको मूल्य, मान्यता, राजनीतिक अभ्यास पनि पर्ने हुँदा यसको क्षेत्र व्यापक छ भनेर हामीले भन्न सक्छौँ। अब यसको व्यापकताले यसभित्र अध्ययन गर्नुपर्ने विषयहरू धेरै छन् भन्ने कुरा बुझाउँछ। यस समाजमा घुलमिल हुन, आत्मअनुशासन कायम गर्न र जीवनलाई सरल र सुखी बनाउन विभिन्न सिपहरूको आवश्यकता पर्दछ। सञ्चार, सहकार्य, सहयोग, निर्णय निर्माण, नेतृत्व, सहानुभूति, आत्मबोध, संवेग व्यवस्थापन जस्ता व्यक्तिगत जीवनोपयोगी सिपहरूको हामीलाई आवश्यक पर्दछ। ती आवश्यकताहरूलाई पुरा गर्न व्यक्ति निम्न बमोजिमको कुराहरूमा उसले जानकार हुनुपर्छ र त्यो कस्ता खालका कुराहरू हुन् भन्दाखेरि समुदाय र समाजको अध्ययन गरेको हुनु पर्यो उसले। अर्को भनेको सृजनशीलताको विकास भएको
उसमा त्यो गुण हुनु पर्यो। र अर्को भनेको राष्ट्रिय भावनाले ओतप्रोत हुनु पर्यो, अर्थात् ऊ राष्ट्रको लागि काम गर्ने, राष्ट्रको सेवा गर्ने खालको भावना उमा हुनु पर्यो। त्यस्तै आर्थिक अभिवृद्धिको विकासमा तल्लीन, अर्थात् कसरी चाहिँ आफ्नो र समाजको र राष्ट्रको चाहिँ अर्थव्यवस्थालाई राम्रो बनाउन सकिन्छ भन्ने भावना उमा हुनु पर्यो। त्यस्तै राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा समायोजन हुन सक्ने खालको उमा त्यो क्षमता हुनुपर्छ। र अर्को भनेको जीवनोपयोगी सिपहरूको विकास भएको त्यस्तो खालको व्यक्ति, त्यस्तो खालको आत्मअनुशासन उमा हुनुपर्छ। र अर्को भनेको सामाजिकीकरण सिपको विकासमा लगनशील त्यस्तो खालको चाहिँ व्यक्ति हुनु पर्यो र सामाजिक अध्ययनको क्षेत्रलाई राम्रो बनाउनको लागि। त्यसै गरी प्रजातान्त्रिक आचरण र शैलीको परिपालन गर्न सक्ने त्यो गुण पनि व्यक्तिमा हुनुपर्छ। र अर्को भनेको सार्थक अभिवृद्धिका लागि उद्यमशीलता र स्वरोजगार सिर्जना गर्न सक्ने हुनु नै सामाजिक अध्ययनको सार्थकता हो भनेर हामीले भन्न सक्छौँ। अर्थात् मान्छे सो उद्यम गर्न सक्ने खालको हुनु पर्यो, अर्थात् आफै रोजगारीको सिर्जना गर्न सक्ने त्यस्तो खालको चाहिँ गुण व्यक्तिमा छ भने त्यो चाहिँ सामाजिक अध्ययन, उसले जुन अध्ययन गरेको छ, पढेको छ, बुझेको छ, त्यसको सार्थकता हो भनेर हामीले भन्न सक्छौँ है, त्यही कुरा लेख्न सक्छौँ। र अर्को भनेको सामाजिक अध्ययनमा व्यक्ति, परिवार, समुदाय, क्षेत्र, राष्ट्र हुँदै विश्व नै अध्ययन गर्नुपर्ने हुँदा आधुनिक प्रविधि, त्यस्तै गरी परम्परागत प्रविधि, विश्व भू राजनीतिक अवस्था सबैको समग्र अध्ययन गरी जीवन सार्थक बनाउनु नै समाजको वास्तविक अध्ययन हो भनेर हामीले भन्न सक्छौँ। र यसरी यो समाजको वास्तविक अध्ययन गर्ने र सबै कुराहरू, समाजको सबै कुराहरूलाई समेट्ने भएको हुनाले सामाजिक अध्ययनको क्षेत्र व्यापक छ भनेर हामीले भन्न सक्छौँ। ल, यसरी चाहिँ यसको उत्तर तपाईँहरूले लेख्न सक्नुहुन्छ। अब प्रश्न नम्बर 3मा जाउँ। प्रश्न नम्बर 3मा के छ भन्दाखेरि सामाजिक अध्ययन र जीवनोपयोगी शिक्षाको महत्त्व दर्शाउनुहोस् भनेर चाहिँ प्रश्नले सोधेको छ। अब यसको उत्तरमा हामीले के लेख्न सक्छौँ भन्दा सम्पूर्ण विश्व परिवेशको एकरूपताको अध्ययन, विश्लेषण र आफूलाई विश्व सामु समायोजन बनाउनु भनेकै सामाजिक अध्ययन हो भनेर हामीले सुरुमा लेख्न सक्छौँ। त्यस्तै यसमा व्यक्ति, स्वयं, परिवार, समुदाय, आफ्नो भूगोल, सभ्यता, रीतिथिति, धर्म, संस्कृति, राष्ट्र र विश्व नै पर्ने हुँदा यसको अध्ययन व्यापक छ, अर्थात् यसको क्षेत्र व्यापक छ भनेर हामीले लेख्न सक्छौँ। अब यसमा पनि के कुराहरू आउँछ भन्दाखेरि जीवनोपयोगी सिप भन्नाले व्यक्तिलाई जीवनमा आइपर्ने समस्या समाधान निकाल्न सक्ने बन्नु हो, जस अन्तर्गत सहकार्य गर्ने, सहयोग गर्ने, एकअर्कालाई सहयोग गर्ने, कुनै पनि समस्याको समाधान गर्ने, कुनै ठोस निर्णय लिन सक्ने, सृजनात्मक कार्यहरू गर्ने, खोजमूलक अध्ययन गर्ने र आफूलाई नैतिकवान, चरित्रवान, व्यवहारिक असल व्यक्तिको रूपमा प्रस्तुत गर्न सक्ने बनाउनु नै जीवनोपयोगी सिप हुन्। यी सिपहरू पुस्तक पढेर मात्र हासिल हुँदैनन्, हामीले स्वयं यसको चाहिँ कार्यान्वयन गर्नुपर्छ, अर्थात् प्र्याक्टिकल्ली यसलाई आफ्नो जीवनमा उतार्नुपर्छ। वर्तमान परिप्रेक्ष्य, त्यसै गरी विश्व समुदाय, आधुनिक विज्ञान प्रविधि, विचार र भू राजनीतिको विश्लेषण र त्यसको अध्ययनबाट मात्रै जीवनोपयोगी सिप चाहिँ हामीले हासिल गर्न सक्छौँ। यो कुरा पनि तपाईँहरूले लेख्नुपर्ने हुन्छ। र अर्को भनेको नागरिक सक्षमताको विकास गर्नका लागि सामाजिक विज्ञानको एकीकृत अध्ययन नै सामाजिक अध्ययन हो भनेर यो कुराहरू पनि हामीले समावेश गर्न सक्छौँ। र यही अन्तर्गत सामाजिक अध्ययन अन्तर्गत नै भूगोल, इतिहास, अर्थशास्त्र, समाजशास्त्र, मानवशास्त्र, राजनीतिशास्त्र, मनोविज्ञान, धर्म, संस्कृति, कला मात्र नभई गणित, विज्ञान समेत उपयुक्त विषयवस्तुहरूको समन्वयात्मक र व्यवस्थित ढङ्गबाट अध्ययन गर्नुपर्ने विषयहरू रहन्छन्। अब अर्को कुरा यसमा के थप्न सकिन्छ भन्दा सामाजिक अध्ययनको पहिलो उद्देश्य विद्यार्थीहरूलाई यो अन्तर्सम्बन्धित विश्व सार्वजनिक भलाइका लागि सांस्कृतिक विविधता एवं प्रजातान्त्रिक समाजका बारेमा सुसूचित गराउनु, उनीहरूलाई त्यसको बारेमा जानकारी दिनु र तर्कपूर्ण निर्णय लिन सक्ने जुन क्षमता छ त्यसलाई बढाउनु र नेतृत्वदायी भूमिका निर्वाह गरी समाज परिवर्तनमा लाग्नुपर्ने हुँदा यसको जीवनमा निकै महत्त्व रहेको छ भनेर हामीले यसरी यसको उत्तर लेख्न सक्छौँ। ल, यो सँगसँगै हामीले
पाठ 1 मा रहेको एकाइ 1 अन्तर्गत रहेको पाठ 1 मा रहेको सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा र त्यसको महत्त्व, त्यो कसरी एकअर्कासँग अन्तर सम्बन्धित छ, यसको क्षेत्र कसरी व्यापक छ र यो दुईटाको महत्त्व के हो भन्ने कुराहरू हामीले यो पाठमा सिक्यौँ है त। र यसै गरी अब हामी अर्को पाठ लिएर आउनेछौँ। त्यो भिडियो पनि तपाईँहरूले हेर्नुहोला र यो भिडियो कस्तो लाग्यो तपाईँहरूले प्रतिक्रिया दिन सक्नुहुन्छ र तपाईँहरूले यदि यो भिडियो हेर्दाखेरि केही कुराहरू बुझ्नु भएन, कन्फ्युजन भयो भने हामीलाई हाम्रो नम्बर 9849595895 यो नम्बरमा कल गर्न सक्नुहुन्छ र त्यसै गरी यही नम्बरमा भाइबर, व्हाट्सएप, टेलिग्राम यसमा पनि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। साथसाथै नेपाल अनलाइन स्कुलको फेसबुक पेज, त्यसै गरी ट्विटरमा पनि हामीलाई फलो गर्न सक्नुहुन्छ र साथसाथै यो भिडियो हेरिसकेपछि तपाईँहरूले आफ्नो साथीहरूलाई यसको बारेमा जानकारी दिनुहोला, सेयर गर्नुहोला, सक्दो सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र नेपाल अनलाइन स्कुलको युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला र साथसाथै तपाईँहरूलाई लागेको यो जिज्ञासा यो विषय मात्र नभइकन अरू विषयहरूको जुन जिज्ञासा समस्याहरू छ त्यो पनि हामीलाई भन्न सक्नुहुन्छ। यही नम्बरमा 9849595895 यो नम्बरमा हामीलाई भन्न सक्नुहुन्छ र हामी त्यसको सक्दो समाधान लिएर आउनेछौँ। र यति भन्दै यो भिडियोबाट बिदा हुन्छु। सबैको दिन शुभ रहोस्। धन्यवाद।